नमस्कार, स्वागत छ यहाँहरूलाई यो भिडियोमा। आज हामी यो भिडियोमा प्रोबेबिलिटीलाई बाइनोमियल डिस्ट्रिब्युसनमा कसरी क्यालकुलेट गर्ने भनेर चर्चा गर्नेछौँ। र बाइनोमियल डिस्ट्रिब्युसनको कन्सेप्ट हामीले योभन्दा अघि भिडियोमा बुझिसकेको छ। र बाइनोमियल डिस्ट्रिब्युसनलाई डिस्क्रिट प्रोबेबिलिटी डिस्ट्रिब्युसन भन्छौँ हामी। र डिस्क्रिट प्रोबेबिलिटी डिस्ट्रिब्युसनमा जहिले पनि हामीले प्रोबेबिलिटी मास फङ्सनलाई रिप्रेजेन्ट गर्छौँ। र प्रोबेबिलिटी मास फङ्सन भनेको ऱ्यान्डम भेरिएबल र त्यसले लिने रेस्पेक्टिभ प्रोबेबिलिटीहरूको भ्यालु भन्ने बुझ्छौँ हामी सिम्पली रूपमा। र प्रोबेबिलिटी मास फङ्सनलाई हामी पिएमएफ भनेर सर्टकटमा लेख्छौँ। र बाइनोमियल डिस्ट्रिब्युसनको प्रोबेबिलिटी मास फङ्सन भनेको एनसिएक्स इन्टु पीको पावर एक्स इन्टु क्यूको पावर एन माइनस एक्स यो हुन्छ। र यसलाई पिएक्स अथवा पिएक्स बराबर एक्स यसले रिप्रेजेन्ट गर्छौँ। र बाइनोमियल डिस्ट्रिब्युसनको पिएमएफमा भएको यो जुन एक्स छ यसको भ्यालु 0, 1, 2 हुँदै हामी एनसम्म लिन सक्छौँ, जुन भनेको पोजिटिभ इन्टिजियर भ्यालु हो। र यो एनसिएक्सलाई खोल्दाखेरि, यो फ्याक्टोरियललाई खोल्दाखेरि एन फ्याक्टोरियल डिभाइड बाई एन माइनस एक्स फ्याक्टोरियल इन्टु एक्स फ्याक्टोरियल, यो एनसिएक्सको फर्मुला हो। यो तपाईँहरूले सम्झिनु होला। र पीको पावर एक्स इन्टु क्यूको पावर एन माइनस एक्स यो एजिटिज छँदैछ। र तपाईँहरूले सम्झिनै पर्ने कुरा भनेको पी प्लस क्यूको सम भनेको जहिले पनि 1 हुन्छ। र यसमा पी भनेको प्रोबेबिलिटी अफ सक्सेस हो र क्यू भनेको प्रोबेबिलिटी अफ फेलियर हो र एन भनेको नम्बर अफ ट्रायल, त्यसै गरी एक्स भनेको नम्बर अफ सक्सेस ट्रायल र एन माइनस एक्स भनेको फाइनल्ली नम्बर अफ फेलियर ट्रायल हो। र यो सिम्बोल तपाईँहरूले याद गर्नुहोला। र त्यसै गरी यो पिएक्स इज इक्वल्स टु एनसिएक्स इन्टु पीको पावर एक्स इन्टु क्यूको पावर एन माइनस एक्स, यो रिलेसन तपाईँहरूले एकदम ध्यान दिएर यसलाई सम्झिनु होला। र यो रिलेसनबाट नै हामीले प्रोबेबिलिटीलाई क्यालकुलेट गर्छौँ विभिन्न एक्सको लागि। र यो बाइनोमियल डिस्ट्रिब्युसनमा प्रोबेबिलिटीलाई कसरी निकाल्ने त्यो बुझ्नको लागि हामीलाई यहाँ प्रब्लम प्रोभाइड गरिएको छ, र जसमा हामीले प्रोबेबिलिटी निकाल्नु छ। र हामीलाई यहाँ कुनै टार्गेटमा सर्ट गर्ने प्रोबेबिलिटी यसरी दिएको छ र 7 पटक फायरिङ गर्दाखेरि, र त्यसमा हामीलाई 2 पटक टार्गेटमा हिट गर्ने प्रोबेबिलिटी कति हुन्छ भनेर सोधेको छ। र यसको लागि हामीले सुरुमा हामीलाई दिएको इन्फर्मेसनलाई लेख्छौँ। र हामीलाई एन भनेको 7 दिएको छ, नम्बर अफ ट्रायल्स, र यो 7 हाम्रो भ्यालु छ। र त्यसै गरी प्रोबेबिलिटी अफ सक्सेस भन्नुको मतलब प्रोबेबिलिटी अफ हिटिङ द टार्गेट एट एनी ट्रायल हामीलाई दिएको छ 0.2, र यसलाई हामी लेख्छौँ प्रोबेबिलिटी अफ हिटिङ अ टार्गेट एट एनी सर्ट पी बराबर 0.2। त्यसै गरी प्रोबेबिलिटी अफ फेलियर भनेको नट हिटिङ अ टार्गेट भनेर लेख्छौँ हामी प्रोबेबिलिटी probability of not hitting a target at any shot यो q भ्यालु हो। q भनेको हाम्रो 1 - p हो र 1 - p भनेको 0.2 छ र यसले 0.8 यसरी दिन्छ। र हामीलाई अब प्रोबेबिलिटी अफ हिटिङ द टार्गेट 2 टाइम्स निकाल्नु पर्नेछ। र त्यसको लागि त्योभन्दा अगाडि हामीले पिएमएफलाई हामी रिप्रेजेन्ट गर्छौँ। लेट एक्स रिप्रेजेन्ट्स द नम्बर अफ हिटिङ द टार्गेट एमङ 7 सर्ट्स अथवा फायर
र त्यसै गरी हामीले अब प्रोबेबिलिटीलाई लेख्छौँ, प्रोबेबिलिटी मास फङ्सनलाई. तब प्रोबेबिलिटी अफ हिटिङ, प्रोबेबिलिटी अफ हिटिङ एक्स हिट्स इन सेभेन सर्ट्स इज गिभन बाई पी एक्स बराबर एक्स इज इक्वल्स टु एन सी एक्स इन्टु पीको पावर एक्स इन्टु क्यूको पावर एन माइनस एक्स. र एन भनेको हामीसँग सेभेन छ, सी एक्स इन्टु पी भनेको 0.2 छ, यसको पावर एक्स इन्टु क्यू भनेको 0.8 छ, यसको पावर एन माइनस एक्स भनेको 7 माइनस एक्स हामीले यो लेख्छौँ. र यसमा एक्सको भ्यालु 0, 1, 2 हुँदै 7सम्म हामी एक्सको भ्यालु राख्न सक्छौँ, किनभने हाम्रो 7 टाइम्ससम्म फायरिङ गर्न, टार्गेटमा फायरिङ गर्न हामीलाई अलाउड छ. र त्यो पछि अब हामी प्रोबेबिलिटी अफ गेटिङ द टार्गेट 2 टाइम्स इन 7 सट निकाल्छौँ. नाउ प्रोबेबिलिटी प्रोबेबिलिटी अफ हिटिङ द टार्गेट 2 टाइम्स इन 7 सट्स इज गिभन बाई, र हामीले एक्सको भ्यालु 2 राख्ने हो, पी एक्स बराबर 2, यो हामीले सम्झाउनु पर्ने हुन्छ. यसरी टार्गेटमा 2 टाइम्स हिट गर्नुपर्नु पर्छ भन्नुको मतलब एक्सको भ्यालु 2 राख्ने भनेर हामीले बुझ्ने हो. र यसमा अब 7c2 इन्टु 0.2को पावर 2 इन्टु 0.8को पावर 7 माइनस 2 यसरी हामी भ्यालु राख्छौँ. र 7c2को भ्यालु हामी 21 पाउँछौँ, इन्टु 0.2को स्क्वायर गर्दाखेरि 0.04, इन्टु 0.8को पावर 7 माइनस 2 गर्दा 5 हुन्छ, र 0.8को पावर 5 गर्दा 0.32768, र यो भ्यालुलाई मल्टिप्लाई गर्दा हामी फाइनल्ली 0.2752 यो भ्यालु प्राप्त गर्छौँ. एकदमै सजिलो छ यसलाई क्यालकुलेट गर्न. तपाईँहरूले सुरुमा प्रोबेबिलिटीलाई लेख्न जान्नु पऱ्यो यसरी, र त्यसपछि पिएमएफको रिलेसन यो हामीले निकाल्नै पर्ने हुन्छ जहिले पनि. र यसमै हामीले एक्सको भ्यालु डिफ्रेन्ट एक्सको भ्यालु हालेर फाइनली प्रोबेबिलिटी क्यालकुलेट गर्छौँ. एकदमै सजिलो छ. र तपाईँहरूले यो 7c2 यो कम्बिनेसनलाई क्यालकुलेटरमा सिधै हालेर भ्यालु निकाल्न सक्नुहुनेछ. त्यसको लागि तपाईँहरूले 7 थिच्नु होला क्यालकुलेटरमा सुरुमा, त्यसपछि सिफ्ट थिच्नु होला, र त्यसपछि एनसिआर यो सिम्बोल क्यालकुलेटरमा हुन्छ यसलाई थिच्नु होला, र फाइनल्ली 2 थिच्नु होला. यसले त्यसरी 21 भ्यालु देखाउँछ. 7 यो भनेको सुरुमा नम्बर थिच्ने, सिफ्ट त्यसपछि यो सिम्बोल, र फेरि अर्को भ्यालु 7 सिफ्ट एनसिआर र 2. यसलाई क्यालकुलेटरमा थिच्दाखेरि साइन्टिफिक क्यालकुलेटरमा थिच्दा हामीले यसरी भ्यालु 21 पाउँछौँ. एकदमै सजिलो छ. र यो भिडियो हेरिसकेपछि यसलाई कपीमा 1-2 पटक प्र्याक्टिस गर्नु होला, किनभने यस्तो खालको प्रब्लम 2 मार्क्सको लागि एकदमै इम्पोर्टेन्ट छ. प्रायः जसो इन्टर्नल एक्जाम र बोर्ड एक्जाममा यस्तो खालको प्रब्लम सोधिरहेको हुन्छ बाइनोमियल डिस्ट्रिब्युसनबाट. र थोरै ध्यान दिनुभएमा पनि तपाईँहरूले यसलाई सजिलै गर्न सक्नुहुनेछ. र यो भिडियो हेर्दा तपाईँहरूलाई कुनै कन्फ्युजन भएमा हामीलाई सम्झाउन सक्नुहुनेछ. त्यसको लागि 9849598 95 यो हाम्रो सम्पर्क नम्बर, त्यसै गरी स्ट्याटिस्टिक्स लर्निङ नेपाल यो हाम्रो फेसबुक पेज हो, र यसमा पनि हामीसँग जोडिएर आफ्नो जिज्ञासा समस्याहरू हामीले राख्न सक्नुहुनेछ, र हामी त्यसको समाधान तपाईँहरूलाई गराउनेछौँ. र यो भिडियो हेरिसकेपछि यसलाई लाइक सब्सक्राइब र सेयर गर्न नभुल्नुहोला. धन्यवाद.